गुल्मी जिल्ला हालको रुरु गाउँपालिका वार्ड नम्बर 13 मा अवस्थित गुल्मी जिल्लाको सदरमुकामदेखि पूर्व क्षेत्रसँग जोडिएको थोरगाको रमणीय ग्रामीण भेग माझगाउँ चाँपाखर्क हो। यो ठाउँ पुरातन कालमा चाँपको वृक्ष रहेको, त्यहाँ गाई बस्तुहरू चराउने स्थान भएकोले यसलाई चाँपा र खर्क जोडेर चाँपाखर्क भनिएको हो भन्ने कथन छ। यसैगरी बाँझो जग्गा भएकाले यहाँ अस्थायी बसोबासका लागि गोठघर बनाउने गरिएको भन्ने अर्थमा पनि यसलाई चाँपाखर्क भन्न थालिएको हो भनिन्छ। यो स्थान नेपालको मध्य पहाडी भागमा भएकोले यहाँबाट अर्घाखाँची, पाल्पा र स्याङ्जा जिल्लाका ग्रामीण क्षेत्रहरू सहजै रूपमा देख्न सकिन्छ। यो स्थानबाट उत्तरतर्फ देखिने धौलागिरी, माछापुच्छ्रे र अन्नपूर्ण आदि हिमालहरू र तरेरी परेका लेकको मनमोहक दृश्यले यो मार्ग भएर यात्रा गर्ने पथिकहरूलाई अल्लादी तुल्याउँछ। यहाँ पढे लेखेका शिक्षित पण्डितहरू बसोबास गर्ने गरेकोले पनि यो स्थान विशिष्टकृत हुन गएको हो। यही स्थानमा वेदान्त वेत्ता पण्डित सुखदेव शर्मा गेवाली र माता गङ्गालक्ष्मीका कनिष्ठ पुत्रको रूपमा मेरा पिताजी श्री यदुनाथ शर्मा गेवालीले विक्रम सम्वत 1979 साल पुस 8 गते यो संसारमा अवतरण गर्नुभएको थियो। वैवाहिक तथा पारिवारिक स्थिति मानवीय जीवनको महत्त्वपूर्ण पक्ष हो। यसभित्रको जन्म, मृत्यु र पारिवारिक कार्य हैसियतले कुनै न कुनै रूपमा पारिवारिक र समाजमा प्रभाव पारेको हुन्छ। यो प्रभाव परिवारका सदस्य, नाता सम्बन्ध र उनीहरूको कार्यशैलीमा पनि परेको हुन्छ। यसमा आउने रूपान्तरणले परिवारका सदस्यहरूको वैयक्तिक, सामाजिक, राजनीतिक, शैक्षिक, आर्थिक हैसियत आदिलाई पनि उजागर गर्ने हुँदा मैले उहाँको वैवाहिक र पारिवारिक स्थितिलाई गणितीय रूपमा प्रस्तुत गर्दा न्याय हुने ठानेर यो आलेख अगाडि बढाउने आँट गरेको हुँ। उहाँको विवाह गुल्मी पराल्मीका प्रतिष्ठित सम्पन्नशाली व्यक्तित्व सुबेदार गुणनिधि पोखरेलको कलिलै उमेरकी कान्छी छोरी बाबा कुमारीसँग भएको थियो। अत्यन्त कुशल गृहिणीको रूपमा रहनुभएकी बाबा कुमारीको गर्भबाट 10 जना सन्तान जन्मिए पनि अहिले हामी 5 भाइ छोराहरू एउटी बहिनी मात्र जीवित छौँ र विभिन्न स्थानमा रहेर आफ्नो गृहस्थ र व्यावसायिक जीवन यापन गरिरहेका छौँ। पिताजी यदुनाथ, आमा बाबा कुमारीले जन्माएका सन्तान र यी सन्तानहरूबाट विकसित भएका 57 जनाहरूमध्ये आमा बाबा कुमारीको कोखबाट जन्मिएका 4 जना यो संसारमा छैनन्। यो परिवारले मेरा साइला दाजी पद्मनाथ, कृष्ण र मेरी दिदी शारदालाई अल्पायुमै गुमाउनु परेको पीडा परिवारमा उजागर भइरहने गर्दछ। बाँचेकाहरू 53 जना मध्ये 30 जना महिला र 23 जना पुरुषहरू रहेका छन् भने मृतकहरूमा 2 पुरुष र 2 महिला रहेका छन्। बाँचेका 53 जना मध्ये छोरा 5 जना, छोरी 1 जना, बुहारी 6 जना, नातिनी बुहारी 6 जना, नातिहरू 9 जना, पनातिहरू 7 जना, नातिहरू 9 जना र पनातिहरू 8 जना गरी जम्मा 53 जना अहिलेसम्म जीवित अवस्थामा रहेका छन्। यिनीहरू सबै जीविकोपार्जन तथा जीवन व्यतीत गर्नको लागि थोरगा, काठमाडौँ, बुटवल, भैरवा, भलवाडी, नेपालगञ्ज, गैंडाकोट, देवघाट, परासी पश्चिम र विदेशमा क्यानेडा, अमेरिका, बेलायत, अस्ट्रेलिया, नेदरल्यान्ड र सिङ्गापुर लगायत विदेश तथा स्वदेशमा छरिएर रहेका छन्। यिनीहरूको पेशा काममा पनि विविधता रहेको छ। उनीहरूले प्राध्यापक, शिक्षक, चिकित्सक, इन्जिनियर, व्यवस्थापक, ब्याङ्कर्स, नर्स, शिक्षक, पत्रकार, कवि, लेखक, सम्पादक, प्रकाशक, सामाजिक अभियन्ता लगायत विभिन्न क्षेत्रमा काम गर्दै आफ्ना अनुभवहरू हासिल गरिरहेका छन्। हाम्रा हजुरबा वेदान्त वेत्ता पण्डित सुखदेवको बारेमा केही कुरा उल्लेख गरिएन भने पिताजीको परिचय पनि अपुरो हुने हुँदा उहाँलाई पनि यो आलेखको पृष्ठमा उल्लेख गर्ने धृष्टता गरेको छु। यदुनाथ गेवालीका पिताजी पण्डित सुखदेव गेवाली तत्कालीन पश्चिम नेपालका चर्चित विद्वानको रूपमा परिचित हुनुहुन्थ्यो। उहाँलाई कवि शिरोमणि लेखनाथ पौडेलले कवितामा लेखेको चिठी पनि मैले बाल्यकालमा देखेको छु। यदुनाथ गेवालीका पिता पण्डित सुखदेव गेवाली भारतको काशीसम्म पनि सुपरिचित हुनुहुन्थ्यो। बनारस काशीका विद्वान राजेश्वर शास्त्रीले नेपाली कसैले कुनै आध्यात्मिक विषयमा निराकरण गर्न खोज्यो भने सुखदेव ने क्या कहा है भन्दै
उनने कहने के बाद फिर पूछना जरूरी नहीं। वो जो कहते हैं वो ठीक होता है भन्ने गरेका कुराहरू पनि पिताजीबाट सुनेका छौँ। भीम शमशेरले रेसुङ्गा प्रभु रेणुकानन्द र पण्डित सुखदेवलाई देश निकाला गरेपछि पण्डित सुखदेव मौदान जान लागेको बेला श्री भीम शमशेरको अवसान भयो, जुद्ध शमशेरको उदय भयो। तत्पश्चात रेसुङ्गा प्रभु रेणुकानन्दले पण्डित सुखदेवलाई अब मौदान जाने होइन, नेपाल जाने भनेर प्रस्ताव गरेपछि पण्डित सुखदेव श्री जुद्ध शमशेरको सम्पर्कमा पुग्नु भई जुद्धलाई मन्त्रदानसम्म गर्नुभएको थियो। जुद्ध शमशेर राजकाज छोडी पाल्पा अर्गलीमा बस्न आएपछि उहाँको सम्बन्ध जुद्ध शमशेरसँग एक प्रतिष्ठित विद्वानको रूपमा अझ फराकिलो बन्न पुग्यो। उहाँ पाल्पा अर्गलीको दरबारमा जुद्धसँगै बस्नुभएकोले उहाँका नाति नातिना पण्डित सुखदेवलाई अर्गली बुवा र हजुरआमालाई अर्गली आमा भनेर सम्बोधन गर्ने गर्दथे। अत्यन्त भद्र, लोभ, ईर्ष्या नभएका पण्डित सुखदेवलाई जुद्ध शमशेरले धन धान्य दिन चाहँदा पनि उहाँ र उहाँकी पत्नीले आफूसँग सबै कुरा यथेष्ट रहेको भएका बाहुबल र सम्पत्तिले जीवन चलाउन पुग्ने क्षमता रहेको विचार जुद्ध शमशेर समक्ष पठाउनु भएको थियो। उहाँबाट प्रभावित भएपछि जुद्ध शमशेरले उहाँलाई रिडीमा एउटा घर निर्माण गरिदिएका थिए, जुन घर अहिले पनि रिडी ठाडो गल्लीमा स्वामित्व परिवर्तन गरी उभिएको छ। आफूले बनाइदिएको यो घर हेर्न श्री जुद्ध शमशेर गुल्मी रिडी पनि आएको कुरा हामीले हजुरआमाबाट सुनेका छौँ। तत्कालीन उच्च राणा खानदानका जर्नेल माधव शमशेर जबराले पण्डित सुखदेवलाई गुरु स्थापना गरेका थिए। पण्डित सुखदेवको तस्बिर काठमाडौँ स्थित खोरा दरबार, जसलाई वीर शमशेरले बनाएका थिए, त्यसमा माधव शमशेरको पूजा कोठामा रहेको कुरा दरबार आवत जावत गर्नेहरूले बताउँछन्। यदुनाथ गेवालीलाई माधव शमशेरले उहाँको शिक्षाको बारेमा लेखेको पत्र पनि मैले पढेको छु। स्वर्गीय पण्डित सुखदेव गेवालीका 2 भाइ छोराहरू र 4 बहिनी छोरीमा सबैभन्दा कनिष्ठ सन्तानका रूपमा स्वर्गीय पण्डित यदुनाथ शर्मा गेवाली हुनुहुन्थ्यो। रिडीमा जुद्धले बनाइदिएको घरमा बसेर हाम्रा पिताजी यदुनाथ गेवालीले रिडी बजार तथा ग्रामीण क्षेत्रबाट आएका बालबालिकाहरूलाई शिक्षाको उज्यालो प्रकाश देखाउन क्रियाशील रहनुभएको थियो। पण्डित सुखदेवका कनिष्ठ पुत्रको हैसियतमा उहाँको प्रतिष्ठा र सम्बन्धका कारण पनि पिताजीलाई तत्कालीन विभिन्न अवसरहरू प्राप्त हुन सक्दथे भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। मध्यमवर्गीय परिवारमा जन्मिएर पनि पिताजी यदुनाथ गेवालीले बनारस हिन्दू विश्वविद्यालय अन्तर्गतको विद्यालयबाट मेट्रिक गर्ने अवसर मात्र जोड्न सक्यो भने अर्कोतर्फ उहाँ स्वयं काबिल र तीक्ष्ण बुद्धिका शान्त शालीन मेवागी व्यक्तित्वका कारण पनि परिवेश अनुकूल आफ्नो अङ्ग्रेजी शैक्षिक योग्यता बढाउन सफल हुनुभयो। बनारसमा उहाँको भेट दामोदर शमशेरसँग भयो। माधव शमशेरका पुत्र दामोदर शमशेर, जसलाई दरबार वृत्तमा ठुला कान्छा राजाको रूपमा चिनिने गर्दथ्यो, उहाँ पञ्चायतकालमा मन्त्री पनि बन्नुभएको थियो। उहाँसँग पनि अध्ययनको क्रममा भारतमा बस्दा पिताजीसँगै उठबस भेटघाट हुने गर्दथ्यो। यसले दुवैको सम्बन्धमा पछिसम्म पनि प्रगाढ र निकट बनाउँदै लाग्यो। पिताजी जसरी जहाँ बसे पनि अध्ययनको क्रममा अङ्ग्रेजी र संस्कृत भाषा दुवै अध्ययन गर्नुभएकोले अध्यात्मवादी चिन्तनसँगै आधुनिक जीवनशैलीलाई अँगाल्न सक्ने वा पूर्वीय र पाश्चात्य दर्शनलाई सहज रूपमा ग्रहण गर्ने क्षमता उहाँमा थियो। उहाँ वेद, पुराण, उपनिषद, मीमांसा साथै पाश्चात्य ग्रन्थहरूलाई पनि महत्त्वका साथ अध्ययन गरिरहन्थ्यो। पुर्खौली सम्पत्ति र उहाँले आर्जन गरेको शिक्षा तथा शालीन शान्त स्वभाव र समाजप्रतिको सकारात्मक सोचले गर्दा उहाँलाई तत्कालीन अवसरमा जागिरहरू अफर पनि आए। तर उहाँले यस्ता अफरहरूलाई त्यागेर शिक्षाको माध्यमबाट समाज, जनता र देशलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ अगाडि बढ्नुभयो। पाल्पा तानसेनमा रहँदा उहाँले अध्यापन गर्नुभएका चेलाहरू राजाका प्रमुख सचिव र मन्त्रालयका सचिव र इन्जिनियरसम्म बन्न पुगे। यद्यपि सम्मत 1945 बनारस हिन्दू विश्वविद्यालयको रामकृष्ण विद्या मिसन बनारसबाट एडमिसन मेट्रिकुलेसन परीक्षा उत्तीर्ण यदुनाथ गेवालीले अर्गली दरबारमा जुद्ध शमशेरकी पुत्री जनक राज्य लक्ष्मी, जसलाई मिश्री मैया भनेर पनि चिन्ने गरिन्छ, लाई ट्युसन पढाउनु भएको थियो। त्यसअघि उहाँले पाल्पा तानसेन बसन्तपुर निशानधारा स्थित आफ्नै निवासमा अङ्ग्रेजीको ट्युसन कक्षा सञ्चालन गर्दै गर्दा विक्रम सम्वत 2003 तानसेनमा पद्मोदय स्कुल खोल्यो। बडा हाकिम प्रतिमान बोराले घरमा ट्युसन पढाउन छाडेर स्कुलमा शिक्षक हुन गरेको आग्रहलाई अस्वीकार गरी आफ्नो जन्मस्थल गुल्मी थोरगा
हाल रुरु गाउँपालिका वार्ड नम्बर 3 मा आई बिहार पोखरामा विद्यालय स्थापना गरी केही समय त्यही अध्यापन गर्नुभयो। अहिले उक्त आदर्श सेवा विद्यालय मिडिल स्कुलबाट रूपान्तरित र विकसित हुँदै थोरगामा राष्ट्रिय माध्यमिक विद्यालयको रूपमा सञ्चालित भइरहेको छ। 2015 सालमा जननिर्वाचित सरकारले आदर्श सेवा विद्यालय मिडिल स्कुल थोरगाको आर्थिक सहायता रोकिदिएकोले भारतको सेन्ट्रल कोअर्डिनेसन बोर्ड CCB अन्तर्गत डिस्ट्रिक्ट सोल्जर बोर्ड पाल्पाबाट भूपू जमदार शालिन र समाजसेवी थोरगाका व्यक्तित्व मनवीर समयको नेतृत्वमा आर्थिक सहायता प्राप्त गरी स्कुल सञ्चालन गरेर पठन पाठनलाई निरन्तरता दिनुभयो। 2017 साल पुसको राजा श्री 5 महेन्द्रको संसद विघटन र जननिर्वाचित सरकारको विघटन पश्चात आर्थिक सहायता फुकुवा भई आएपछि मिडिल स्कुल पुनः सञ्चालन भएको थियो। 2020 को दशकमा उहाँले रिडी बजार स्थित तत्कालीन रिडी हाई स्कुल वर्तमान रिडी माध्यमिक विद्यालयमा 8, 9 र 10 कक्षाका विद्यार्थीहरूलाई केही वर्ष अङ्ग्रेजी पढाउनुभयो। तत्पश्चात गाउँफर्क राष्ट्रिय अभियानको जिल्ला सदस्य र केही वर्ष गुल्मीमा शिक्षा आयोगको सदस्य भएर पनि काम गर्नुभयो। उहाँ जिल्लामा प्रतिष्ठित विद्वान र सज्जन बुद्धिजीवीका रूपमा सरकारको अभिलेखमा हुनाले जिल्लामा आउने बडाहाकिम प्रमुख जिल्ला अधिकारीहरू लगायतका सबैले आदर भावले हेर्थे। उहाँलाई जीवनको अन्तिम समयसम्म पनि आदरणीय गुरुको रूपमा सम्मान गरेको मेरै आँखाले देखेको छु। राजा महेन्द्रले बुद्धिजीवीहरूको राष्ट्रिय सम्मेलनमा भाग लिनको लागि जिल्लाहरूबाट बुद्धिजीवीहरूको नाम जिल्लाका बडाहाकिमहरूसँग माग गरेका थिए। गुल्मीका बडाहाकिम चन्द्रमान थकाली मेरो पिताजीको नाम राजा समक्ष पकाउने उद्देश्यले उहाँलाई तमवास बोलाएका रहेछन्। तमवास जाने सन्दर्भमा किर्य देउरालीमा उहाँले आफ्नै गाउँका आफ्ना अभिन्न मित्र गोकर्णराज शास्त्रीलाई विचलित मुडमा देख्नुभएछ। उहाँलाई बोलाएर भलाकुसाली गर्दै सान्त्वना दिनुभएछ र तमवाससँगै जान प्रस्ताव पनि राख्नुभएछ। पिताजीको यो प्रस्तावलाई सकारात्मक रूपमा स्वीकार गर्न थुनिने डरले शास्त्रीजीले मान्नु भएनछ। तर पिताजीले सबै कुराबाट उहाँलाई विश्वास दिलाएपछि शास्त्रीजीलाई लिएर उहाँसँगै तमवास जानुभएछ। तत्कालीन बडाहाकिमसँग शास्त्रीजीलाई पनि भेट गराउँदै उहाँको धर्म, कर्म, मर्म र निष्ठाको बारेमा स्पष्ट गराइदिनु भएछ। बुद्धिजीवीहरूको राष्ट्रिय सम्मेलनमा भाग लिनको लागि सिफारिस गरिएको आफ्नो नाम झिक्न लगाई गोकर्णराज शास्त्रीजीको नाम पठाउन सिफारिस गर्नुभएको रहेछ। गोकर्णराज शास्त्री शालीन, सिधा र स्पष्ट भएको कारण राजा महेन्द्रले उहाँसँग कुराकानी गरेछन् र सम्बोधनमा शास्त्रीजी भनेपछि उहाँ निकै प्रफुल्लित हुँदै आएको कुरा स्वयं पिताजी र उहाँका दौतरीहरूबाट सुनेको थिएँ। यसपछि पिताजीकै कारण जयती संस्कृतम आन्दोलनमा लागेका गोकर्णराज शास्त्रीको राजनीतिक ढोका पञ्चायतले खोलिदिएपछि उहाँ गुल्मीबाट अप्रत्यक्ष निर्वाचन प्रणालीमा राष्ट्रिय पञ्चायत सदस्य समेत हुनुभयो र यो पदको लागि गुल्मीबाट दावेदारको रूपमा पनि पछिसम्म रहिरहनु भएको थियो। यसैगरी गुल्मीबाटै राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गर्ने मन्त्रीसम्म भइसक्नुभएका दयानिधि शर्मासँग पनि पिताजीको नाता सम्बन्ध र बौद्धिक सम्बन्ध थियो। उहाँ हाम्रो थोरगा र रिडीको घरमा मेरा पिताजीसँग मन्त्री भएको बखत पनि आएर बसेको देखेको छु। मेरो पिताजीलाई राजनीतिमा अगाडि बढ्न दिएको प्रेरणा र काठमाडौँ बोलाएर विशिष्ट नियुक्ति लिएर काम गर्न उत्साहित गरिरहनु भएको कुरा पारिवारिक चर्चामा सुन्ने गरेको छु। तर पिताजीको भद्रता, सज्जनताले गर्दा उहाँले त्यसतर्फ नलागी शिक्षा नै समाजको आँखा खोल्न सकिने विश्वासका साथ उहाँ गुल्मीमै बसेर जीवनयापन गर्न थाल्नु भएको थियो। तर ग्रामीण क्षेत्रको बसाइमा आएको असहजता र उमेरका कारण उहाँले आफ्नो पछिल्लो जीवन रूपन्देहीको शङ्करनगरमा बिताउनु परेको थियो। उहाँले पछिको आफ्नो सक्रिय जीवनमा 2007 सालपछि गुल्मी मिडिल स्कुलबाट स्तर उन्नति भई 2023 सालमा 2021 वैशाख 5 गते स्वीकृति प्राप्त रिडी हाई स्कुलको 2023 मा गठित सञ्चालक समितिमा समेत रही अध्यापन गर्नुभयो भने यसैगरी थोरगाको श्री सरस्वती स्थानीय विद्यालयको सञ्चालक समितिमा रहेर पनि शिक्षाको ज्योति फैलाउन योगदान दिनुभएको थियो। गुल्मीको जिल्ला शिक्षा आयोगमा रहेर सहयोग शिक्षक नियुक्ति भर्ना गर्नमा सरकारलाई प्रक्रियागत रूपमा सहयोग गर्नुभयो। गुल्मी बाल सङ्गठनको उपाध्यक्षमा रहेर पनि केही समय योगदान दिनुभएको थियो। यसैगरी गाउँफर्क राष्ट्रिय अभियान जिल्ला कार्य समितिको सदस्यको रूपमा रहेर तत्कालीन नेपालको राजनीतिक अवस्थालाई गहिरो रूपमा अध्ययन गर्ने अवसर पनि उहाँलाई मिलेको थियो। उहाँले केही समय किसान सङ्गठनको सदस्यमा रहेर पनि काम गर्नुभएको थियो। उहाँले शिक्षा तथा सामाजिक क्षेत्रमा पुर्याएको काम र जिल्ला अञ्चलको वस्तुस्थिति बुझ्न राजा वीरेन्द्रले पश्चिमाञ्चल क्षेत्रको भ्रमणमा उहाँलाई प्राय तोकिए भन्दा धेरै समय दर्शन भेट दिने गर्दथे र अन्य कुरा पनि भए लेखेर जाहेर गर्ने भन्ने गर्दथे। यस्ता भेटमा उहाँले
गुल्मीमा शिक्षा तथा यातायातका कुरा उठाउने र ठिक समयमा ठिक निर्णय र कार्यान्वयन गर्न नसकेकामा त्यसको असर राजनीतिक प्रणालीमाथि नै आउन सक्ने सम्मका कुरा राजा समक्ष जाहेर गरेको हाम्रो परिवार वृत्तभित्र पनि आएर उहाँले सुनाएको कुरा मैले सुनेको छु। पिताजीको काम र कामप्रतिको निष्ठा, इमान्दारिता र उच्च आदर्शले अभिप्रेरित भई काम गर्ने व्यक्तिको रूपमा उहाँ राजाको असल अभिलेखमा रहनुभएको थियो भन्ने प्रमाण उहाँले राजाबाट प्राप्त गर्नुभएको कदरपत्रबाट पनि विकासप्रेमी स्वर्गीय राजा श्रीपाद वीरेन्द्रसँगको सम्बन्ध प्रगाढ हुन थालेको कुरा सहजै अनुमान गर्न सकिन्छ। पिताजी धार्मिक आस्था र विश्वासका धरोहर हुनुहुन्थ्यो। संस्कृत साहित्यमा स्वअध्ययनबाट पारङ्गत यदुनाथ गेवाली आध्यात्मिक धार्मिक आस्थाका अविचलित नायक हुनुहुन्थ्यो भन्ने कुरा उहाँको ज्ञानकुञ्ज कृतिबाट पनि बुझ्न सकिन्छ। आफ्नो दैनिकीको बिहानी स्नान ध्यान घण्टौँको पूजा पाठबाट प्रारम्भ गर्नुहुन्थ्यो। उहाँको सन्ध्याकालीन समय पनि ध्यान धूप दीप गरेर बित्ने गर्दथ्यो। हिन्दू मठ मन्दिरप्रति उहाँको अपार आस्था विश्वास र आकर्षण थियो। तर पनि समाजको विविध धर्म जात जाति आपसमा मिलेर बस्नु पर्दछ। ईश्वर सबैको लागि एउटै हो, धर्मले विभेद गर्दैन, तर कर्म पाखण्डी हुनु भएन भन्ने उहाँको सन्देश हुन्थ्यो। बाइबल, कुरान र हिन्दू शास्त्रलाई उहाँले सकारात्मक रूपमा तुलनात्मक अध्ययन गरेर मात्र निष्कर्ष दिने गर्नुहुन्थ्यो। उहाँले आफ्नो शक्ति रहेसम्म पूजा आजा श्राद्धहरू गर्न छोड्नु भएन। मानिस मरेर गए पनि योगदान मरेर जाँदैन। उसले दिएको योगदानप्रति कृतज्ञ बन्न नसके पनि कृतज्ञ बन्नु हुँदैन। उनीहरूलाई हामीले सम्मान र सम्झना गर्नुपर्दछ। सम्झने र सम्मान गर्ने विधिहरू विभिन्न संस्कृति र परम्परामा फरक हुन सक्छन्। परिस्थिति र परिवेशमा आउने परिवर्तनले हाम्रो चेतनामा परिवर्तन आउँछ। चेतनामा आएको परिवर्तनले व्यवहारिक पथ निर्माण गर्छ। यही व्यवहारिक पथमा समाहित हुँदै हाम्रा पिताजी 94 वर्षको उमेरमा 2073 साल वैशाख 29 गते रूपन्देहीको शङ्करनगर घरमा धरालीन भई 7 वर्षदेखि स्वर्गको विचार गरिरहनु भएको छ। यो पितृपक्षमा उहाँको तिथिको सम्झना गर्दै उहाँप्रति नतमस्तक र कृतज्ञ हुँदै यसै आलेखबाट मेरा जन्मदाता पथप्रदर्शक उत्प्रेरकप्रति श्रद्धापूर्वक तर्पण आभार प्रकट गर्नु आफ्नो कर्तव्य सम्झँदै उहाँको सानो अंशको परिचय आलेख मात्र तयारी गरी प्रस्तुत गरेको हुँ। धन्यवाद।